या देवी सर्वभूतेषु सर्वमङ्गलास्तिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमो। दर्शक साथीहरू, आज हामी आदिखोला एक मञ्च मूल सिरबारीमा छौँ र यहाँ आज नवमीको दिन, दसैँको नवमीको दिन दुर्गा पूजा हुन गइरहेको छ। यही उपलक्ष्यमा आज हामीले यहाँ भएका विभिन्न गतिविधिहरू र विभिन्न दृश्य भिडियोहरू हामीले यहाँ लिइरहेका छौँ र यहाँ भक्तजनहरू थुप्रै पूजा गर्नको लागि आउनुभएको छ र तपाईँहरूले हाम्रो यहाँ देवीको पूजा गर्दा के कुराहरू यहाँ हुन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज हामीले धेरै कुरा समेटेका छौँ, यहाँको गुरुसँग पनि केही कुराहरू सोधेका छौँ र यहाँका बाजा अनि देवीलाई हामीले खुसी बनाउनको लागि विभिन्न कुराहरू र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न हात हतियारहरू पनि, देवीका विभिन्न यी हतियारहरू पनि यहाँ देख्न सक्नुहुन्छ र यसरी यो पूजा अगाडि बढेको छ र एकजना हाम्रो पुजारी दाईले यहाँ पूजा पनि गर्दै हुनुहुन्छ र ती सम्पूर्ण गतिविधिहरू हजुरहरूले आज यो भिडियोमा हेर्नुहोला र यो हाम्रो आँधीखोला एक पञ्चमूल सिरबारीको कोट घरमा हामीले यसरी पूजा गर्ने गर्दछौँ र यहाँका सबै जानकारीहरू आज तपाईँहरूले यो युट्युब च्यानलमा पाउनुहुनेछ। हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोस्। सबैलाई दसैँको मङ्गलमय शुभकामना। देवी भगवती दुर्गा माताले सबैको रक्षा र आज हामीसँग यहाँको चाहिँ पुजारी पनि हुनुहुन्छ र आज हामी सिरबारीमा छौँ र यहाँको विषयमा मैले केही जानकारी लिँदैछु। र हजुर नमस्कार गुरु। हजुर नमस्कार। र हजुरको शुभ नाम? मेरो नाम चन्द्रप्रसाद पौडेल। र यहाँको हजुर पुजारी हुनुहुन्छ हजुर, यहाँको चाहिँ विषयमा हामीलाई केही कुराहरू भनिदिनुहोस् न। हस्, यहाँ यो बडा दसैँ हरेक वर्ष बडा दसैँ र चैते दसैँमा 9 दिनसम्म यहाँ दुर्गा भवानीको पूजा आजा गरिन्छ अनि नवमीको दिन ठुलो दसैँमा नवमीको दिन बलि दिने चलन छ र चैते दसैँमा चाहिँ नि अष्टमीको दिन बलि दिइन्छ। नवमीको दिन यहाँ बलि दिने चलन छैन किनभने चैते दसैँको नवमीलाई रामनवमी भनेको हुनाले हामीले रामनवमीमा बलि दिने चलन यहाँ परापूर्वकालदेखि नचलेको हुनाले हामीले ठुलो दसैँमा के अरे नवमीको दिन बलि दिन्छौँ। हजुर, चैते दसैँमा चाहिँ नि अष्टमीको दिन बलि दिन्छौँ हामीले नवमीको दिन। नवमीलाई हामीले राम जन्मेको दिन मानेर हामीले बलि दिने चलन गर्दैनौँ। महाकाली महालक्ष्मी महा सरस्वतीले राक्षसहरूमाथि विजय प्राप्त गरेको दिन हुनाले र राक्षसहरूमाथि अन्याय अत्याचार गर्ने राक्षसहरूलाई राक्षसहरूको अन्त्य गरेको हुनाले यो बलि दिएर चाहिँ नि देवीहरूको कल्याण अनि मानव समाजको कल्याण हुन्छ भन्ने हाम्रो परम्परा हाम्रो विश्वास भएको कारणले गर्दा हामीले यसरी परापूर्वकालदेखि यो ठाउँमा बलि दिने चलन चलाएका हौँ। यो ठाउँमा मन्दिरको स्थापना धर्मराजको पालादेखि नै यहाँ भएको हो र धर्मराजको पालादेखि नै यहाँ बलि दिने चलन चलेको हो भन्ने कुरा मैले सुनेको छु। तर म पनि त्यति बेलादेखि त यहाँ पुजारी धर्मराज भनेपछि कति धर्मराज भनेपछि अहिले तेस्रो पुस्ता अहिले तेस्रो पुस्ता धर्मराज धर्मराजको छोरा कर्णबहादुर कर्णबहादुरको छोरा डाक्टर गणेश सत्यश्वर बहादुर उहाँहरू हुनुभयो। यसबारेमा मैले यहाँ के भनिदिनु पर्यो भने र हेर्यो मौलोको विषयमा हजुर र खास यहाँ मौलो किन गाडियो यहीँ किन राखियो मौलो भन्नाले यो देवीको मूर्तिको रूपमा स्थापना गरेको मौलो हो। हजुर, यो मौलो चाहिँ नि पहिला सुरुमा गाडेको थियो सुरुबाट अन्त्यसम्म अहिले मौलो जीर्ण अवस्थामा भएको हुनाले अहिले नयाँ मौलो ल्याएर यहाँ चाहिँ नि विधि विधानपूर्वक मौलो स्थापना गरिएको हो। हजुरहरूले लिएर आउनुभएको ढकाल ठोक्का सबै भक्तजनहरू अनि यस धर्मराजका नाति डाक्टर गणेशमान गुरुङले यो मौलो ल्याएर यहाँ मौलो इतिहास पनि भनिदिनुहोस् न बस्ती कसरी सुरुवात भयो यो गाउँ त्यसबारेमा मलाई थाहा छैन बस्तीको बारेमा मलाई थाहा छैन। हजुर कहाँबाट अरे ए मडुवा त्यो इतिहास मलाई थाहा छैन। हजुर, ढकालेहरूले लिएर आयो यहाँ चाहिँ कसरी पूजा गर्नुहुन्छ हजुरले? हामीले 9 दिनसम्म कोट घरभित्र बसेर पूजा आजा गर्छौँ। कोट घरमा ठुलो दसैँको दिन समयमा हामीले अमावस्याको दिन मौलोमा जमारा राख्छौँ। घट स्थापनाको दिन कोट घरमा विधिपूर्वक घट स्थापना गरेर उहाँ जमारा राख्छौँ अनि नवमीको दिन कोट घरमा राखेको मौलोमा राखेको जमारा हामीले नवमीको दिन प्रयोग गर्छौँ।
कोट घरमा राखेको जमरा जुन हो त्यो दशमीको दिन मौलोमा टिको लगाएर शुभ साइतमा मौलोमा टिको लगाएर त्यो जमरा ल्याएर यहाँ चढाउँछौ र त्यो चाहिँ नि जुन घट स्थापनामा राखिएको जुन घडा हो त्यो घडाको जलले यहाँको कर्ताहरूलाई अथवा यो घरको मालिकहरूलाई अभिषेक गरेर अनि हामीले दुर्गा विसर्जन गरेर टिकापाती गर्छौ। खास यो चलन किन चलाइएको होला? यो अहिले मैले भनिहाले भगवती महाकाली महालक्ष्मी महा सरस्वतीले राक्षसहरूमाथि विजय प्राप्त गरेको दिन र राक्षसहरूको अन्त गरेको हुनाले यो एकातिर विजय उत्सव हो भने अर्कोतिर भगवतीले चाहिँ नि राक्षसहरूमाथि हमला गरेर राक्षसको अन्त गरेको हुनाले यो बलि दिने चलन उति बेला मानिसको बलि दिए राक्षसहरूको बलि दिएर देवीले विजय प्राप्त गरिन्। अहिले हामीले ती चाहिँ जस्तै अब राँगो भयो पाठो भयो यिनलाई बलि दिएर हामीले ईश्वर हामीले यो बलि नदिइकन हजुर हामीले देवीलाई खुसी बनाउन सकिन्न पूरी पूजाबाट पनि खुसी बनाउन सकिन्छ। यो परापूर्व कालको चलन चल्तीलाई झट्टै मेटाउन नसकेर मात्रै हो नत्र कोरी पूजाबाट पनि देवीले वास्तवमा प्राणीहरूको बलि त खान्नन् उति बेला हामीले के सोचेर यो बलि दिने चलन चलाए त भन्दाखेरि राक्षसहरूमाथि देवीले विजय प्राप्त गरिन् राक्षसहरूको अन्त गरिन् हतियार हानेर उनले मारिन् त्यही भएको हुनाले राक्षसकारी पशुमाथि बलि दियो भने हामीले हाम्रो हाम्रा लक्ष्यहरू हाम्रा उद्देश्यहरू सफल हुन्छन् भन्ने हाम्रो धारणा बलि दिने चलन चलेको हो त्यो चलनलाई हामीले झट्टै मेटाउन सक्दैनौँ आपस्याप बिस्तारै बिस्तारै कोरी पूजाको भरमा हामीले देवीलाई खुसी बनाउन सक्छौँ भन्ने भावना जबसम्म कोरी पूजामा हामीले खिर पकाउँछौँ लाभा रोटी बनाउँछौँ अनि लाभा रोटी चढाएर लाभा रोटी खिरको होमन गरेर अनि त्यहाँबाट जौ धानको होमन गरेर पूजा आजा गरेर कोरी पूजा मनाउँछौँ। हस् हुन्छ धन्यवाद हजुरले एकदमै राम्रो हस् मैले जानेसम्म यहाँहरूलाई मेरा जानेका कुराहरू मैले प्रस्तुत गरेँ धन्यवाद हस् हुन्छ धन्यवाद। सबै नै खिच्दैन र हजुरले यहाँ के गर्नुहुन्छ? अलिकति पाक्ने हो कि यसलाई रागो कोटको रागोलाई पाक्ने र दर्शक साथीहरू आज हामीले यसरी यो मन्दिरको विषयमा यहाँको पूजाको विषयमा धेरैभन्दा धेरै जानकारीहरू तपाईँहरूलाई दियौँ। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु। मैले अहिले चाहिँ नि त्यो त्यहाँको भएको छ भने अब राँगा पाठा चाहिँ काट्ने बेला भइसक्यो र आफ्नो आफ्नो चाहिँ मेराहरू न छिटोभन्दा छिटो न ल्याउनु पर्यो Thank you.
पानी पर्छ.